यहाँ घोषणापत्र एउटाको, उम्मेदवार जसले घोषणापत्र ल्याए उसको उम्मेदवारै छैन, अर्को मान्छेलाई उम्मेदवार भोट दिनुपर्ने छ, माग्न अर्कै मान्छे गएको छ। यस्तो विकृतिले त अहिलेलाई त यो त गाई जात्रा जस्तो भयो, हाँसो भयो, सबैलाई हाँस्यौँ हामी होइन। तर यसको चाहिँ दूरगामी प्रभाव हेर्नुहुन्छ भनेदेखि हामी अहिले तालमेल गर्ने भनेको, गठबन्धन गर्ने भनेको सरकार बनाउन पो गर्ने हो त, चुनावमा जाँदा पनि गर्ने हो त, त्यो पनि एकदमै विपरीत ध्रुवसँग। वामपन्थीको एउटा होला, प्रजातन्त्रवादीको एउटा होला, गठबन्धन त्यसरी हो नि त। तर यहाँ त एकदमै विपरीतको जे जति दलहरू हुनुहुन्छ उहाँहरूलाई मान्ने, उहाँहरूप्रति आस्था राख्ने मान्छेहरूले कसरी चाहिँ अर्को चुनाव चिन्हमा मत दिन सक्नुहुन्छ? एकातिर यो समस्या छ, आस्था के मनले मान्दैन, अर्कोतिर कस्तो पनि अवस्था देखिरहेको छु मैले भने जनताहरूलाई एकदम दिग्भ्रमित। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन। गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलका नेता र कार्यकर्ताहरू घर दैलो अभियानमा छन् र जसरी हुन्छ आफ्नो पक्षमा चुनावी मत पार्नका लागि सङ्घर्षरत रहेका छन्। करिब 35,000 भन्दा बढी पदका लागि 1,40,000 भन्दा बढी उम्मेदवारहरू चुनावी मैदानमा खटिएका छन् र यसका लागि केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरूको चर्चा पनि बढी नै भइराखेको छ। यसपटकको चुनाव हेरिने हो भने राजनीतिक दलहरूको गठबन्धन यसरी गएको छ कि स्थानीय तहमा वर्षौंदेखि कुनै पार्टीमा आफ्नो लगानी गरेका नेता कार्यकर्ताहरू अर्को पार्टीका लागि भोट माग्दाखेरि गठबन्धनको सहमतिका कारणले दुखी बनेका छन् र आफ्नो राजनीतिक जीवनमा यो कुरालाई त्यति सकारात्मक ढङ्गले लिएको देखिँदैन। तर केन्द्रमा राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने गठबन्धनको बलमा निर्वाचन जित्न सकिन्छ भन्ने मान्यता नै स्थापित हुँदै गएको छ। चाहे 74 को कुरा गरौँ या यसपटकको कुरा गरौँ, कुनै न कुनै दलसँग कुनै न कुनै दलले गठबन्धन गरेर नै निर्वाचन जित्न सकिने जुन मान्यता स्थापित हुँदै गएको छ, यसले राजनीतिक दलहरूको समीक्षा हुन सकिराखेको छैन। यदि एक्लै राजनीतिक दलहरू चुनावी मैदानमा जान्थे भने उनीहरूले यो 5 वर्षमा गरेका कामको समीक्षा गरेर जनताले मत दिन्थे र त्यसको परीक्षा पनि हुन्थ्यो। तर अब गठबन्धनको बलमा मत दिनु परेको छ र जोडजाड गरेर एकातिर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र एमाले समर्थित अन्य दलहरू जसको बीचमा कुनै कुनै ठाउँमा तालमेल भइराखेको छ, अर्कोतर्फ सत्तारूढ 5 दलीय गठबन्धन देखिएको छ। यस प्रकारले हेर्ने हो भने राष्ट्रिय राजनीति दुई ध्रुवमा ध्रुवकृत भइरहँदा स्थानीय तहमा उनीहरूकै अनुसार उम्मेदवारहरू चुनावी मैदानमा छैनन्। धेरै ठाउँमा आफ्नै पार्टीका बागी उम्मेदवारहरू पनि सम्हाल्न सत्ता गठबन्धनलाई विशेष गरी गाह्रो भइराखेको छ। विकासको दृष्टिकोणले कुरा गर्ने हो भने पछिल्लो 5 वर्षमा के भयो भनेर ठोस रूपमा समीक्षा हुन नसकेकै कारण दलका घोषणापत्रमा जे जस्ता शब्द, जे जस्ता कुरा त्यहाँ समेटिएको भए पनि अब जनतालाई चासो हुन छोडेको छ र त्यति धेरै उत्साह पनि देखिँदैन। जेन तेन चुनाव आउँदैछ, मतदान गर्नुपर्छ भन्ने मनस्थितिमा जनता देखिएका छन्। यसको प्रमुख कारण हो पछिल्लो चुनावमा गरिएका प्रतिबद्धताहरू चित्त बुझ्दो ढङ्गले पूरा नहुनु र यसबाट निराशा जुन पैदा भएको छ। बीचमा जुन कोरोना महामारी आयो, विभिन्न रोजगारीको समस्याहरू आए, त्यसमा जनप्रतिनिधिहरूप्रति जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा मुताबिक काम हुन नसक्नु नै यो चुनावमा देखिएको एक प्रकारको निराशा पनि हो भनेर भन्न सकिन्छ। हामी आज यी तमाम आर्थिक हिसाबले राजनीतिक दलहरूका घोषणापत्रमा समेटिएका विषय, नेपालको वास्तविकता, अर्थ राजनीति र यो चुनावमा आफ्नो पक्षमा मत पार्नका लागि राजनीतिक दलहरूले के कस्ता अभियान चालेका छन्, यी विषयमा कुराकानी गर्नेछौँ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहनुभएका राष्ट्रिय सभाका सदस्य डाक्टर विमला राई पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। यहाँ अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक दलहरूका घोषणापत्र सुन्नुभयो या अध्ययन गर्नुभयो होला हैन? हजुर, पढे। कस्तो लाग्यो सरसर्ती अब 5 वर्षमा हामी कहाँ जान्छौँ भन्ने एउटा खाका देख्नुभयो त? यहाँले आँखा बन्द गरेर सोच्नुभयो भने घोषणापत्र सम्झदा? घोषणापत्रमा
खासै नयाँ नै भनेर चाहिँ त्यो पहिला 5 वर्ष अगाडि आँखा बन्द गर्दा जे देखिन्थ्यो अहिले पनि 5 वर्ष पछाडि पनि त्यस्तो धेरै फरक देखिँदैन। हुन त सवालहरू पनि तिनै छन् होइन, त्यति धेरै फरक देखिँदैन। केही प्रस्तुति फरक भएका छन्, केही चाहिँ अब यो 5 वर्षको अवधिमा एउटा आधार तय गऱ्यौँ हामीले, अब यो आधारमा टेकेर अगाडि बढ्ने भन्ने खालको छ। रमाइलो के लागेको छ भने कसैले अब एउटा पोलिटिकल पार्टीले एउटा राजनीतिक दलले चाहिँ 5 वर्षमा हामीले निकै राम्रो आधार तय गरेका छौँ, स्थानीय सरकार सञ्चालन गर्दाखेरिका राम्रा आधारहरू छ, संविधान कार्यान्वयनको राम्रो आधारहरू छ, त्यसमा यो आधारहरू बनाएको छ, अब यसमा चढेर अगाडि जाने हो भन्ने कुनै राजनीतिक दलको छ भने कुनै राजनीतिक दलले विशेष गरेर नेपाली काङ्ग्रेसले के भनेको छ भने 5 वर्ष खेर गएको भनेको छ। त्यो हेर्दाखेरि एकदमै कन्ट्राडिक्टरी पनि आउँछ, एकदम विपरीत ध्रुव। 5 वर्ष खेर गयो भन्ने प्रश्न उठ्यो। 5 वर्ष खेर गएको छ भनेको छ। अब त्यसमा त करिब 1/3 जति चाहिँ घोषणापत्र पुरै गाली गरेरै लेखिएको छ होइन, प्रतिपक्षीहरूलाई गाली गरेर। मलाई कस्तो लाग्छ भने घोषणापत्र भनेको चाहिँ जुन तहको निर्वाचन हुँदैछ नि त्यो तहमा केन्द्रित गरेर त्यो तहमा चाहिँ के गर्छौँ हामी भनेर बनाउनु पर्छ। स्थानीय तहको चुनाव हुँदैछ, केन्द्रको पनि देख्नु भयो। केन्द्रमा पनि कस्तो भने गाली गलौजमा धेरै, त्यो पनि केन्द्रीय नेतामा, त्यो पनि पूर्व प्रधानमन्त्रीलाई नै लक्षित गरेर गाली गलौजमा धेरै खर्च भएको देखिन्छ। यहाँनिर एउटा आम बुझाइ, यहाँ त राष्ट्रिय योजना आयोगमा समेत बस्नु भएको कारणले घोषणापत्र प्रति चासो हुनु स्वाभाविक भयो, त्यसको नलेज पनि राख्नुहुन्छ। त्यस कारणले घोषणापत्र भनेको सम्बन्धित पार्टीको भिजन मिसन 5 वर्ष 10 वर्ष 15 वर्ष हुन सक्छ, त्यति मात्रै होइन? त्यो हो, तर नेपालमा कस्तो देखिन्छ भने नि चुनावमा चाहिँ अब निर्वाचनको लागि अति नै महत्त्वपूर्ण घोषणापत्र, किनभने घोषणापत्र अनुसार घोषणापत्र पढेर यो दलमा गयो भनेदेखि, यो दलमा चुनाव दियो भनेदेखि यो दललाई जितायो भने मेरो देशमा यस्तो हुन्छ, मेरो गाउँमा यस्तो हुन्छ, अझ स्थानीय तहमा भनेर चाहिँ बुझेर अनि आफूलाई कुन दलले चाहिँ गर्छु भनेको कुरा मनपर्छ त्यसलाई भोट दिने हो। तर अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने एउटा कुरा त चुनावी घोषणापत्र पनि थेसिस जस्तै हुन्छ, PhD को थेसिस जस्तै नै अब 98 पेज 90 पेज खालका चुनावी घोषणापत्र पनि देखिन्छन् होइन। PhD थेसिस जस्तो हुन्छ, सबैले पढ्दा नि पढ्दैनन्, बुझ्दा नि बुझ्दैनन्। दोस्रो चाहिँ कस्तो देखिन्छ भने नेपालमा स्थानीय तहको निर्वाचन होस् या चाहिँ सङ्घीयकै कुरा गर्दाखेरि पनि, प्रदेशकै कुरा गर्दाखेरि पनि के चाहिँ व्यक्ति हेरिन्छ, को मान्छे उठेको छ, त्यसले कतिको प्रभावित पारेको छ त्यो हेरिन्छ कि चाहिँ अब जन्मजातै अब त्यो म चाहिँ यो चुनाव यो पार्टीमा मैले दलमा मैले मत दिएको, मैले चाहिँ जन्मिँदैदेखि म चाहिँ सूर्यमा मत दिएको छु भने म सूर्यमा दिन्छु, म रुखमा मत दिएको छु भने मैले रुखमा दिन्छु। कारण केही चाहिदैन, जन्मजातै म फलानु, म काङ्ग्रेस हो, म एमाले हो, जेसुकै लेखेको होस् घोषणापत्रमा र जोसुकै मान्छे उठेको उसले चाहिँ मैले यो चुनाव चिन्हमा मैले भोट दिएको हो, म यसैमा दिन्छु भन्ने खालको एउटा खालको छ भने अर्को खालको भनेको चाहिँ फलानु मान्छे उठेको छ त्यसलाई दिन्छु भन्ने छ। घोषणापत्र नै हेरेर घोषणापत्रकै आधारमा चाहिँ जनताले भोट दिएको चाहिँ त्यति देखिँदैन। त्यसको महत्त्वपूर्ण कारण के हो भने कति चाहिँ हाम्रो राजनीतिक दलहरूले पनि घोषणापत्र बनाउँछन् तर घोषणापत्र अनुसार काम गर्दैनन्। कहिल्यै घोषणापत्रको परीक्षण पनि हुँदैन। मैले घोषणापत्रमा यो लेखेको छु, यति वर्षभित्र गर्छु भनेको छु, मैले यो गरिसक्नुपर्छ भनेर त्यसको कार्यान्वयनमा जाँदैनन्। त्यो भइसकेपछि जनतालाई विश्वास पनि लाग्दैन। यो दलले यसो गर्न भने रहेछ, लेखे रहेछ यसपालि भन्ने चाहिँ हो, तर त्यो दलले त्यो फलो गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब म जस्तै होला अरू पनि निर्वाचनमा भाग लिनेहरू जस्तो लाग्छ। सञ्चार माध्यममै रहेर 2070-74 को 2टा चुनाव हेरे, अब यो तेस्रो चुनाव सञ्चार माध्यममा रहेर भनेपछि म यो 3 पटकको पहिलाको संविधान सभा बनाउने, पहिलो 70 को, दोस्रो संविधान सभाको, 74 मा संविधान जारी भइसकेपछिको 3 तहको र यो स्थानीय तहको हेरे। 70 मा पनि के थियो भने एउटा प्रतिनिधि सभाको संविधान सभा सदस्यको चुनावी घोषणापत्र के देखिन्थ्यो भने बिजुली ल्याइदिनेछु, पानी ल्याइदिनेछु, बत्ती ल्याइदिनेछु, पुल ल्याइदिनेछु, अनि सुत्केरी गराउने ठाउँ बनाइदिनेछु, रोजगारी दिनेछु, तरकारी दिनेछु, बिउ मल बिजन दिनेछु, बजार बनाउनेछु, स्मार्ट सिटी बनाउँथे। 74 मा पनि यिनै कुरा रिपिट भयो। अहिले स्थानीय तहको चुनावको कुरा गर्दैछौँ। स्थानीय तहका जनप्रतिनिधिले पनि के भनिराखेका छन् भने म फलानु ठाउँमा पुल हाल्छु, म यो हाल्छु। अब त्यो संविधानले बाँडफाँडै गरिदियो, कुन पुल कसले हाल्ने, कुन सडक कसले बनाउने भनेर। यो घोषणापत्र त खालि लेख्ने कुरा मात्रै हो कि जस्तो लाग्छ, त्यस्तो हो? यस्तो हो। विकासको मुद्दा त अब कस्तो हुन्छ भने कहिले नटुङ्गिने मुद्दाहरू हुन् विकासको सवालकाहरू के। अब खानेपानी, स्वास्थ्य, फोहोर व्यवस्थापन, बिजुली, यो कुराहरू भनेको सधैँका आधारभूत आवश्यकताहरू हुन्। अब आधारभूत आवश्यकताहरू म चाहिँ प्रत्याभूत गराउँछु जनतामा भनेर त दलहरूले भन्नै पर्छ, त्यो बाध्यता पनि हो। दुःख लाग्दो कुरा के हो भने हामीले 15 वर्ष अगाडि 10 वर्ष अगाडि जे कुरा गर्छौँ भनेका छौँ
अहिले त्यो कुरा पुरा नभइकन फेरि सुरुबाटै गर्न खोजिराखेको जस्तो देखिन्छ क्या। अब पनि सिटामोलकै कुरा भनेपछि हामीले त्यो बिचमा के गर्यौं त विकासमा कम्तीमा फोहोर मैला व्यवस्थापन गर्छौं भनेर हामीले अगाडिका दुईटा चुनावमा भनिसकेका छौं। अहिले फेरि फोहोर मैला व्यवस्थापन गर्छौं किन भने व्यवस्थापन भएको पनि छैन। यति गरिसक्यौं यसमा अब यहाँबाट यति गर्नु छ भन्न पर्यो नि त। हो त्यस्तो चाहिँ देखिदैन के तपाई जिरोबाटै सुरु गरिराख्नु भएको छ। दलका घोषणापत्रमा जस्तो हामीले पछिल्लो निर्वाचन 74 मा हामीले स्थानीय तहमा हाम्रो घोषणापत्रले यो भनेको थियो हामीले यति ठाउँमा जित्यौं, हामीले जितेका ठाउँमा यति जनतालाई हामीले यो प्रकारको सुविधा दियौं, अब यति बाँकी छ, अब हामी जित्यो भने यो दिने छौं भन्ने केही डाटा त देखिनु पर्थ्यो। कहीं केही देखिदैन। डाटा त देखिँदैन तर मैले चाहिँ नेकपा एमालेको घोषणापत्र हेरिराखेको थिएँ। त्यसमा चाहिँ स्थानीय तहमा भएका उपलब्धिहरू के हुन् र त्यसपछि चाहिँ केही राम्रा सुरुवातहरू के भएका छन् भन्ने कुरा चाहिँ डिरेक्सन चाहिँ अलिअलि आएको छ हैन। त्यसले एउटा आधार चाहिँ तय गरेको छ कि अब नेकपा एमालेले पहिला गरेको ठाउँबाट अब फेरि जित्यो भनेदेखि यहाँ पुर्याएको रहेछ, यहाँबाट माथि जाने रहेछ। अब त्यसको फेरि साँच्चै नै पुर्याएको हो कि होइन भनेर हेर्ने अर्को कुरा। तर घोषणापत्रले त्यसले अलिअलि रिफ्लेक्ट गरेको चाहिँ देखिन्छ। तर मलाई के लाग्छ भने मनुजी यसपालिको घोषणापत्र चाहिँ यो चाहिँ त्यो के भन्छ यसलाई यो गर्नै पर्ने भएर निकालेको जस्तो क्या जस्तो मात्रै लाग्छ। फर्मालिटी मात्रै, औपचारिकता मात्रै हो जस्तो मलाई लाग्छ। किनभने अहिलेको चुनाव भनेको चाहिँ यो चाहिँ यस्तो विकृत खालको चुनाव चाहिँ पहिला थिएन, पहिला देखेको थिएन। मलाई कस्तो लागिरहेछ भने हिजो अस्ति मात्रै म एक ठाउँमा गइरहेको थिएँ, हिँडिरहेको थिएँ, चुनावी अभियानमा आइरहेको थियो एउटा समूह। उहाँहरूले भोट माग्दाखेरि घोषणापत्र उहाँहरूको हातमा छ, घोषणापत्र छ। उहाँहरूले के भन्नुहुन्छ भने अध्यक्षलाई चाहिँ रुखमा मत हाल्नुहोस्, अनि सदस्यलाई दुईटा सदस्यलाई यो चिन्हमा मत हाल्नुहोस्, अनि अरू दुईटा सदस्यलाई यो चिन्हमा मत हाल्नुहोस् भन्नुहुन्छ। घोषणापत्र एउटा पार्टीको बोकेर हिँड्नु भएको छ। उम्मेदवार अर्कै पार्टीको उठेको छ, भोट माग्न अर्कै पार्टीको गएर। तपाईको यो राजनीतिक आस्था, दलीय व्यवस्था त्यो सबै चाहिँ एकदमै धेरै नष्ट भएको अवस्था छ। त्यो भएर एकदमै विकृत चुनाव भन्छु मैले। यसपालिको चुनाव विकृत चुनाव हो। मेरो आस्था, राजनीतिक आस्था एकातिर छ, मेरो दलले एउटा घोषणापत्र बनाएको छ, तर मैले अर्कैलाई भोट दिनुपर्ने अवस्था छ। यस्तो खालको अवस्था त यो त दलीय व्यवस्थामा त एकदम लाजमर्दो अवस्था हो। अहिलेको सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ताले पनि चुनावी घोषणालाई राखेको देख्छु म पनि त्यो हेर्छु। मैले के देख्दै थिएँ एक ठाउँमा भने माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा, एउटै चुनावी घर दैलो अभियानमा त्यहाँ माओवादी केन्द्रकोले भोट दिनुपर्ने रुखमा, तर उसले जिन्दाबाद कसलाई भन्ने भने माओवादी केन्द्रलाई नै भन्छ। अनि राजनीतिक अस्थिरता ल्याउने भनेको फेरि पनि राजनीतिक अस्थिरता नै हो। विकासको पक्षबाट हाम्रो देश धेरै पछाडि धकेलिने अवस्था नै हो अहिलेको अवस्था भनेको नि। किनभने भन्दाखेरि त हामी यसलाई चाहिँ अब हाँसो ठट्टाको रूपमा लिन्छौँ कि, तर यसले दिने सन्देश भनेको के हो भनेदेखि तपाईँ गठबन्धन बनाएर एकदमै राजनीतिक रूपमा फरक फरक धारको एकै खालको धार भए पनि एउटै कुरा के अलिक फरक एकदमै फरक धारको एकदमै विपरीत ध्रुवमा भएका राजनीतिक सोचको विचारमा है, सोचको हिसाबमा एकदमै आस्थाको हिसाबमा विपरीत ध्रुवमा भएका कांग्रेस र कम्युनिस्टहरु बीचको जुन अलायन्स छ यसलाई भन्नुभयो। त्यो अहिलेको गठबन्धनलाई भने हामीले अहिलेको गठबन्धन जुन किसिमले भएको छ त्यसले चाहिँ यो हाम्रो घोषणापत्रको अस्तित्व नै छैन, अस्तित्व नै निमिट्यान्न पारिदिएको छ। घोषणापत्र दलले बनाउने हो, दलले एउटा चुनाव चिन्ह लिएको हुन्छ, त्यो चुनाव चिन्हमा जनतासँग मत माग्ने हो र यो घोषणापत्र हेरेर हामीलाई मत दिनुस् भन्ने हो। यहाँ घोषणापत्र एउटाको, उम्मेदवार जसले घोषणापत्र ल्याए उसको उम्मेदवारै छैन, अर्को मान्छेलाई उम्मेदवार भोट दिनुपर्ने छ, माग्न अर्कै मान्छे गएको छ। यस्तो विकृतिले त अहिलेलाई त यो त गाई जात्रा जस्तो भयो, हाँसो भयो, सबैलाई हाँस्यौँ हामी होइन। तर यसको चाहिँ दूरगामी प्रभाव हेर्नुहुन्छ भनेदेखि हामी अहिले निर्दलीयता पनि भन्ने कि नभन्ने बिग्रिएको राजनीतिक अवस्थातिर जाँदैछौँ। बिग्रिएको बहुदलीय व्यवस्थामा हामी रमिते बनेका छौँ, गाई जात्रा हेरिरहेका छौँ। एकदमै नराम्रो काम। अब केहीले के भनिराखेका छन् भने जान्ने सुन्ने भनिएका बौद्धिक वर्ग भनिएका व्यक्तिहरूले पनि फलानु स्वतन्त्र उम्मेदवारलाई मत दिउँ है, हामी व्यवस्थालाई सबभन्दा ठुलो कुरा मान्छौँ होइन, कुनै पनि शासन व्यवस्थालाई। बहुदलीय व्यवस्थामा छौँ अहिले हामी। बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवार भनेको निर्दलीय व्यवस्थाबाट आउने जस्तो उम्मेदवार हो। एउटा व्यक्ति ठिक हुन सक्छ, उसँग पार्टीगत संरचना संगठन छैन, उसँग पार्टीको भिजन मिसन छैन,
753वटा स्थानीय तहमा एउटा व्यक्तिलाई जुन मत दिन हामी जोडबल गरिरहेका छौँ, यो चाहिँ बेटर अप्सन भएका पार्टीहरूबाट नआएर त्यसरी बाध्य भएका हुन् जान्ने सुन्ने व्यक्तिहरू पनि वा हामी अझै पनि बहुदलीय व्यवस्था के हो भनेर कन्फ्युज भइरहेका छौँ? किन यस्तो प्रवृत्ति देखिँदैछ? यो चाहिँ अब दलहरूले राम्रो गर्न, दलहरूबाट निर्वाचित भएका पदाधिकारीहरूले राम्रो गर्न नसकेपछि उब्जेको एउटा फ्रस्ट्रेसन पनि हुन चाहिँ होइन। अब अहिले कतिपय अवस्थामा कस्तो देखिन्छ भने जुनसुकै दल पनि खराब भनेर राजनीतिक दलहरूलाई गाली गर्ने खालको एउटा माहौल छ। त्यो माहौल किन गाली गर्नु पर्यो? उनीहरूले नै गाली गरेका छन्, उनीहरूले एकले नै अर्कोलाई, जनताले त गाली गरेका छैन। अब त्यो माहौल छ अहिले। त्यो माहौलको कारणले कुनै राम्रै व्यक्ति पनि म केही समाजमा जितेर उठेर केही काम राम्रो गर्छु भन्ने मन भएको व्यक्ति कुनै राजनीतिक दलमा आबद्ध हुन हिचकिचाइरहेछ। अवस्था चाहिँ त्यो छ। अनि अब राजनीतिक दलहरूले पनि फेरि कस्तो छ भने उम्मेदवारी दिँदाखेरि कुनै एकदमै राम्रो प्रतिष्ठित व्यक्ति छ, राम्रो व्यक्ति छ, समाजसेवी छ, राम्रो काम गर्छ भनेदेखि उसलाई सपोर्ट गरौँ न त भन्ने खालको अवस्था छैन राजनीतिक दलहरूको पनि। किनभने त्यहाँभित्र पनि फेरि तछाड मछाड छ, कसले च्यानल मिलाउनु पर्यो, कसले चाहिँ टिकट पाउने भन्ने तछाड मछाड छ। यो अवस्थाले स्वतन्त्र रूपमा केही व्यक्तिहरू आएका छन्। स्वतन्त्र रूपमा आउने व्यक्तिहरू राम्रै भए पनि पहिलो कुरा त उहाँहरूले चुनाव जित्न एकदमै अप्ठ्यारो छ। अब दोस्रो कुरा जनताहरूले चाहिँ ल अब यसपालि स्वतन्त्रलाई नै जिताउँ न त, दलहरूले केही गरेनन् स्वतन्त्रलाई नै जिताउँ न त भने पनि तपाईँले भन्नुभयो जस्तो एउटा व्यक्ति उठेर परिवर्तन हुँदैन। किनभने त्यसको लागि चाहिँ सम्पूर्ण संयन्त्र लाग्नुपर्छ। जिम्मेवार चाहिँ दलहरू नै, राजनीतिक दलहरू नै जिम्मेवार हुनुपर्ने हो। जति भए राजनीतिक दलहरू जतिसुकै बदमास गरे पनि राजनीतिक दलहरू नै जिम्मेवार नभइकन यही फ्रस्ट्रेसनबाट भएका दलहरूले राम्रा काम गरेनन् भनेर धेरै कुराहरूमा आश्वासन देखाएर केही बौद्धिक वर्ग समेत मानिएकाहरूले नयाँ पार्टीहरू खोले। पछिल्लो निर्वाचनमा केही व्यक्तिहरू चर्चामा आए। अब यो 5 वर्षमा कोही त अहिलेको चुनावमा बिएमा व्यस्त छन् रे भन्न पनि सुने, जसले 5 वर्ष अगाडि देश परिवर्तन गर्ने कुरा गर्दै थिए। केही व्यक्तिहरू फुटेर छिन्न भिन्न भइसके, नयाँ पार्टीहरू जसले भयङ्कर राम्रो गर्छौँ भनेर भनेपछि पुराना विस्थापित हुन नसक्ने, नयाँ स्थापित हुन नसक्ने, मै गर्छु भन्ने नयाँ, तिमी सक्दैनौ भन्ने पुरानो। तर दुवै पक्षले नगर्ने भनेपछि त बाध्यता पनि भयो। उही काङ्ग्रेस, उही एमाले, उही माओवादी, उही कुन पार्टीलाई भोट हाल्नुपर्ने भनेपछि हामी यो अवस्थाबाट पार कहिले पाउँछौँ त? होइन, राजनीतिक दलहरूले हामीले भने जस्तो काम गरेनन् भनेर अर्को अल्टरनेटिभ खोज्ने भयो भन्दा पनि तिनै भएकै राजनीतिक दलहरूलाई जिम्मेवार बनाउने हो कि हामी। अब कहिलेसम्म 25वटा 30वटा अहिले 99वटा होइन कतिवटा चाहिँ पार्टीमा मतपत्र बाँडेर जाने त हामीले? राजनीतिक स्थिरता त त्यसरी त हुँदैन। अनि अब तपाईँ नै हेर्नुहोस् न, गत चुनावमा एकदमै बलियोसँग उदाएको चाहिँ पोलिटिकल पार्टी, एउटा सानो अभियानबाट सुरु भएको पोलिटिकल पार्टी अहिले नामो निशानै छैन, कतिचोटि टुक्रिसक्यो भनेपछि यो साना खण्डित। अनि हाम्रो सबैजनाको शक्ति र सोच विचार चाहिँ तिनै साना खण्डितहरूमै लगाइराख्ने हो भनेदेखि त हामी त कहिले अगाडि बढ्दैनौँ। त्यो भएर राजनीतिक भइरहेका स्थापित राजनीतिक दलहरूलाई नै जिम्मेवार बनाउने हो हुनको लागि चाहिँ। तपाईँ अब म त अहिले पनि कस्तो लाग्छ भने अब नेकपा एमाले अहिले सुनिता डङ्गोलजीलाई अगाडि सारेको छ काठमाडौँ महानगर राम्रो गरेको छ। किनभने त्यो एउटा कुनै पनि राजनीतिक पार्टीबाट उठ्दिनँ, म स्वतन्त्र रूपमा उठ्छु भनेर उहाँ जसरी हिम्मत गरेर अगाडि आउनुभयो, उहाँ जस्तो चाहिँ एकदम राम्रो भिजन प्रस्तुत गरिराख्नु भएको छ उहाँले। भनेपछि उहाँ जस्तो युवाहरू, इनर्जी भएको युवाहरूलाई राजनीतिक दलहरूले चाहिँ सम्मान गरेर अगाडि बढाउँदा हुन्छ, स्पेस दिनपर्छ, अगाडि बढाउँदा हुन्छ। किनभने उहाँहरू पनि सेल्फ क्रिटिकल हुनु पर्यो। आफ्नै पार्टीभित्र रुवावासी छ कतिको। अब त्यो हुन्छ, त्यो सेल्फ क्रिटिकल हुनु पर्यो। मान्छेले किन स्वतन्त्र भएर उम्मेदवारी दिइरहेको छ, मेरो दलमा किन आउन उत्सुक छैनन् भनेर आफैलाई हेर्ने हो भने आफ्ना गल्ती कमजोरी सच्याएर चितवनकै कुरा गरौँ। गठबन्धनको एउटा महत्त्वपूर्ण ध्यान भएको केन्द्र या चुनावी हब अहिले चितवन पनि बनेको छ। रेणु दाहाल पुनः उठ्नु भएको छ र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट त्यहाँ बागी उम्मेदवार उठ्नु भएको छ। धेरै जसो काङ्ग्रेसीहरूले मानेनन्, हामी माओवादीलाई भोटै दिँदैनौँ भने यो प्रवृत्ति आएको छ। अब गठबन्धनभित्र पनि धेरै ठाउँमा म जीवनभरि काङ्ग्रेस भएर बस्ने अनि मैले माओवादीलाई भोट हाल्ने, मैले नेकपा यसलाई भोट हाल्ने भन्ने प्रकारको एक प्रकारको आक्रोश आउँदो रहेछ। स्वाभाविक हो, एकदमै स्वाभाविक हो। तपाईँ यसको परिणाम कस्तो आउला त? यसको परिणाम एकदम नराम्रो। मैले अघि नै भने नि यति विकृत राजनीति भएको छ। त्यो गठबन्धनबाट जितेका मान्छे जिते पनि हारे पनि, जसले गठबन्धनबाट जिते पनि हारे पनि यसको परिणाम भनेको राजनीतिक अस्थिरता नै हो। दलले चुनाव जित्यो भने दलले उनीहरूलाई जिम्मेवार बनाउन सक्छ, जिम्मेवार बनाउनुपर्छ। जिम्मेवार बनाएको छैन त्यो अर्को विषय हो। फेरि पनि दलबाट चुनाव जितेर गइसकेको
जननिर्वाचित प्रतिनिधिहरूलाई दलले अनुगमन गर्नुपर्छ, दलले घोषणापत्र अनुसार काम गर भन्नुपर्छ, दलले नै उनीहरूलाई चाहिँ कैँची लगाउने उहाँ दलहरूले हो। तर त्यो हुन सकिरहेको छैन, त्यो अर्को पाटो हो। तर हुनुपर्ने त्यही हो, किनभने दलीय व्यवस्थामा आफूले विश्वास गरेको दलले चुनाव लड्ने हो, घोषणापत्र बनाउने हो, चुनाव चिन्ह लिने हो, चुनाव लड्ने हो, मतदाताहरूलाई मेरो घोषणापत्र यो हो, मेरो चुनाव चिन्ह यो हो, यसमा देऊ भन्ने हो। अब वर्षौँदेखि आस्थाको राजनीति गरेको मान्छेहरूलाई अहिले सत्तामा चाहिँ त्यो सत्ता टिकाउनको लागि अथवा सत्तामा जोड घटाउ गर्नको लागि तपाईँले अर्कोलाई अर्को चुनाव चिन्हमा मत देऊ भनेको त मतदाताहरूको लागि त त्यो त के हुन्छ, त्यो भनेको त एकदम अपमान हो नि। उहाँहरूको आस्थामाथिको अपमान हो क्या। त्यो भएर अहिले जे जति बागी उम्मेदवारहरू उठिराख्नु भएको छ, जे जति चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, यो स्वाभाविक हो, अझ कम हो भन्छु मैले। किनभने म एउटा उदाहरण दिन्छु, मेरो आमाको उदाहरण दिन्छु। मेरो आमा अहिले 99 इयर्स, 99 वर्षको हुनुभयो। पहिला 94-95 वर्षको हुनुहुन्थ्यो यो स्थानीय चुनावको जिम्मा। मैले उहाँलाई भनेर पठाएँ, एउटा दलमा यो दल उठेको छ, मेयर यो दलको छ, उपमेयर यो दलको छ, तपाईँले चाहिँ मत दिँदाखेरि मेयर यो चिन्ह दिनु, उपमेयर यो चिन्हलाई दिनु। बुझे भन्नुभयो, जानुभयो, बाहिर निस्किनु भयो। म त दुइटै एउटैमा दिएर आएँ। तिनीहरू उठुन् नउठुन्, म त अन्ततिर हातै गएन। अन्ततिर हातै नजाने मान्छे पनि छ। आस्थाको कुरा, आस्था हो। यो त जनताको राइट हो। यदि कसैले त्यसरी मनैदेखि कसैप्रति आस्था राख्छ भने अनि कारबाही गर्ने त्यस्तो पनि हुन्छ। कारबाही गर्न पाइन्छ। मेरो आस्था छ, मेरो आस्थामा उठेको चिन्हमा मैले मत हाल्छु। मलाई अर्को दलको चाहिँ चुनाव स्वतन्त्रताको लडाई लडेर स्वतन्त्रता पायौं भनेर उत्सव बनाइराखेको छ। हुन्छ। तपाईँ तालमेल गर्ने भनेको, गठबन्धन गर्ने भनेको सरकार बनाउन पो गर्ने हो त, चुनावमा जाँदा पनि गर्ने हो त। त्यो पनि एकदमै विपरीत ध्रुवसँग, वामपन्थीको एउटा होला, प्रजातन्त्रवादीको एउटा होला, गठबन्धन त्यसरी हो नि त। तर यहाँ त एकदमै विपरीतको। मलाई त अचम्म लागिरहेछ। अब अहिले गठबन्धनमा जे जति साथीहरू हुनुहुन्छ, जे जति दलहरू हुनुहुन्छ, उहाँहरूलाई मान्ने, उहाँहरूप्रति आस्था राख्ने मान्छेहरूले कसरी चाहिँ अर्को चुनाव चिन्हमा मत दिन सक्नुहुन्छ? एकातिर यो समस्या छ, आस्था के मनले मान्दैन। अर्कोतिर कस्तो पनि अवस्था देखिरहेको छु मैले भने जनताहरूलाई एकदम दिग्भ्रमित। अध्यक्ष यो चुनाव चिन्हमा हाल, उपाध्यक्ष यो चिन्हमा हाल, बदर हुने सम्भावना धेरै छ। मैले चाहिँ त्यो देखेको। अनि मतदाता शिक्षामा पनि खर्च कटौती गरिएको छ र त्यो प्रकारको विगत मतदाता फेरि यस्तो नि, मतदाता शिक्षा भनेको त तपाईँलाई त्यो 4 कोष्ठभित्र राख्नुहोस्, स्वस्तिक छाप यसरी लगाउनुहोस् होइन, त्यो टेक्निकलिटिज सिकाउने हो क्या। त्यो प्राविधिक स्वस्तिक छापको पनि 21औं सेन्चुरीमा छौँ, वर्ल्ड नै डिजिटलाइजेसनको जमाना भइसक्यो। अहिले पनि यति ठुलो पात्रो लिएर त्यो पनि फेरि दलका रसुतेन्द्रहरू थपिँदै जान्छन्, फेरि त्यो खर्च भयो, त्यो टोकरीमा फाल्नु पर्यो, फेरि अर्कोपल्ट खर्च गर्नु पर्यो। यति ठुलो हेर्दै कमजोर मान्छेलाई लिङ्गठा आउने, त्यसमा स्वस्तिक छापै हान्नुपर्ने कारण के त? इलेक्ट्रोनिकमा अब यो चाहिँ एकदम दुर्भाग्य पनि हो होइन। राजनीतिक दलको मैले त त्यति बेला पनि भनेको थिएँ, यो राजनीतिक दलहरूले जति बेला महाधिवेशनहरू गरिराखेका थिए, विश्वास गरेर इलेक्ट्रोनिक मेसिन युज गरौँ, इलेक्ट्रोनिक मेसिन युज गरेर त्यहाँ पास भयो भनेदेखि त यो चुनावमा मजाले प्रयोग गर्न सकिन्छ। परीक्षण पनि संसार पास भइराखेको छ, हामी मात्र फेल हो किन हुन त? एउटा डर हामीमा, त्यही त परीक्षणै गर्न डराउने के। अनि परीक्षण गर्न डराएर नै होला यसपालि। भन्छ यो घुसपैठ गर्ने एउटा बाटो पनि हो, खर्चिलो पनि हुन्छ यसले। र अर्को कस्तो भने हामीले देखेनौँ त 5 वर्ष अगाडि चाहिँ मतपत्र नै चबाउने, टोक्ने, च्यात्ने। यसपालि प्रमुख आयुक्तले भन्नुभएको छ चपाउँदा पनि नचपाइने मतपत्र छापाछु। तर यसमा सम्भावना चाहिँ त्यो एकदम धेरै हुन्छ होइन। त्यो चाहिँ पावरको शक्तिको उपयोग गरेर, शक्तिको दुरुपयोग गरेर, त्यसकारणले पनि हामी ती छिद्रहरू राखिराख्नलाई यो कागजकै उसमा हामी खुसी भइराखेका छौँ। एकदमै हामी चाहिँ डिजिटलाइजमा जानुपर्ने हो, हामीले चाहिँ इलेक्ट्रोनिक मेसिनहरू युज गर्नुपर्ने हो। दलहरूले अलिकति पहिला नै यसलाई चाहिँ परीक्षण गरेर दलहरूमा आत्मविश्वास आइदिएको भएदेखि अहिले निर्वाचन आयोगले पनि त्यतातिर फड्को मार्न सक्थ्यो कि जस्तो पनि लाग्छ। निर्वाचन आयोगले फड्को मार्न पनि नसकेको हो अहिले होइन। नत्र त अलि यत्रो दिन मलाई एउटा अचम्म चाहिँ के लाग्छ भने नि भन्छु, निर्वाचन आयोगको कामै निर्वाचन बाहेक केही पनि छैन, निर्वाचन गर्ने बाहेक केही पनि छैन। अनि स्थानीय चुनावको निर्वाचन भएको 5 वर्ष भयो, अहिले अर्को स्थानीय चुनावको निर्वाचन हुन्छ। यो बिचमा तयारी गर्नु नि भने के
त्यो समयको इलेक्ट्रोनिक गर्ने कि के गर्ने के कस्ता खालका मेसिन चाहिन्छन्, कस्तो खालको पूर्वाधार चाहिन्छ, कसरी चाहिँ निर्वाचन प्रक्रियालाई चाहिँ छोटो छरितो एकदमै प्रभावकारी बनाउने, कसरी चाहिँ निर्वाचन सकिएकै दिन ढ्याक्कै मत चाहिँ गणना भएर रिजल्ट आउने खालको बनाउने, कति दिनसम्म पर्खिराख्नु नपर्ने, व्यवस्थित छिटो छरितो कम खर्चिलो काम त निर्वाचन आयोग यो निर्वाचन आयोग चाहिँ के गर्छ भने अरू बेला बिचमा के गरी बस्छ थाहा छैन। ठ्याक्क निर्वाचन आइसकेपछि चाहिँ अनि त्यो पनि भ्याएन, त्यो पनि भ्याएन, त्यो पनि भ्याएन, अनि सबै चिज एकैचोटि गर्दाखेरि अब यो डिजिटलमा जान पनि सकेको अवस्था छैन। त्यही भएर यसमा चाहिँ निर्वाचन आयोगको पनि कमजोरी छ भन्छु मैले चाहिँ। किनभने हामीले स्थानीय तहको पहिलाको 5 वर्ष अगाडि निर्वाचन भइसक्दाखेरि धेरै लर्निङहरू थिए, धेरै सिकाइहरू थिए, त्यसलाई समेटेर अहिले त झन्झटिलो प्रक्रियाबाट हामी मुक्ति पाउन सक्थ्यौँ नि, त्यो पनि नगरेको चाहिँ अवस्था चाहिँ हो। यसले खर्च अब त्यति बेलाको निर्वाचनको आर्थिक विचलनका कुराहरू पनि हेर्नुभयो भनेदेखि त्यो एउटा कमाउने भाँडो पनि जस्तो पनि देखिन्छ कतिपय ठाउँमा, आयोगलाई नै पनि कतिपय ठाउँहरूमा त्यो पनि देखिन्छ। संविधानले नै 33% महिलाहरूलाई राज्यका हरेक अङ्गमा ग्यारेन्टी गरिसकेको छ, सुनिश्चित गरेको छ। उठाउने बेला नै 5-6% कति प्रतिशत महिलाहरू उठाएका छन् दलहरूले। अब 33 कहाँबाट पुर्याउने त? पुग्दैन। संविधान लेख्यौँ भन्नेहरूले नै कार्यान्वयन त नगराउने यसमा पनि दुःख लाग्दो कुरा के हो भने फेरि पनि गठबन्धनकै कुरा आउँछ कि कम्तीमा चाहिँ पहिलाको चुनावमा त कम्तीमा मेयर उपमेयरमा एकजना महिला त निश्चित थियो नि, त्यसरी आएको थियो होइन। जे भए पनि धेरै भए पनि बन्नु भएको थियो र त्यही उपमा जानुभएका महिलाहरू अहिले मेयरको उम्मेदवारी दिइराख्नु भएको छ। एउटा तालिम हब जस्तो पनि भयो, एउटा उहाँहरूको चाहिँ नेतृत्व क्षमता पनि विकास भयो। धेरै महिलाहरू चाहिँ त्यो सिँढी भर्याङबाट माथि चढ्ने अवस्थामा पुग्नुभयो। कतिजनाले आफ्नो चाहिँ सामाजिक चाहिँ छवि पनि बनाउनु भयो होइन। तर अहिलेको गठबन्धनले त्यो अवस्थालाई पनि फेरि पछाडिपट्टि ढकल्दिएको छ। यसमा पनि निर्वाचन आयोग गठबन्धनमा आउँछौ भने पनि तिमीले चाहिँ मेयर र उपमेयर मध्ये एकजना चाहिँ महिला हुनैपर्छ भन्ने बाध्यकारी व्यवस्था राख भनेर भन्न त गएको हो नि त। डेलिगेसन महिला अधिकार कर्मीहरू गएकै हो, कुरा पनि गरेकै हो, त्यति बेला हुन्छ पनि भने हो निर्वाचन आयोगले, त्यस्तै बनाएको पनि हो। तर पछि गएर दलहरूको चाहिँ अब त्यहाँ दबाब पर्यो होला सायद, उहाँहरूले फेरि त्यसलाई चाहिँ प्राथमिकतामा भनेर भन्नुभयो। कुन चाहिँ दलले अहिले प्राथमिकतामा महिलालाई राख्छ? पछिल्लो पटक पनि 753वटा स्थानीय तहमा 18वटामा महिलाहरू प्रमुख आएका थिए। 753वटा तहमा अहिले त्यति पनि आउन गाह्रो, अब त्यति पनि आउन गाह्रो छ। महिलाहरूको यात्रा त ओह्रालोतिर रहेछ नि। संविधानमा राम्रो राजनीतिक दलको प्रतिबद्धतामा ठुलो प्रश्न हो। हामीले संवैधानिक रूपमा चाहिँ राखेका प्रावधानहरू पनि फलो गर्न सकिरहेका छैनौँ। अब यो त अब दलकै महाधिवेशनमा पनि देखिएकै छ, महिलाहरूलाई कति उम्मेदवार बनाइयो र कति जिते भन्ने कुरा त होइन। राजनीतिक दलको यो प्रतिबद्धतामा चाहिँ राजनीतिक दलहरू एकदम कमजोर देखिएका छन्। र त्यसमा पनि जो उठ्नु भएको छ उहाँहरू प्रायःजसो राजनीतिक पृष्ठभूमिबाट, पारिवारिक पृष्ठभूमिबाट। काठमाडौँ महानगरपालिकामा सृजना सिंह उठ्नु भएको छ, मङ्गला देवी, गणेशमान, प्रकाशमानको एउटा लिगेसी छ। यो भन्दैमा उठ्नुहुन्न भन्ने त होइन, तर देखिएको जुन छ। प्रदेश 2 मा कुरा गर्ने हो भने एक ठाउँमा मुख्यमन्त्रीले आफ्नो धर्मपत्नीलाई नै उम्मेदवार बनाउनु भएको रहेछ, एउटा पालिकाको प्रमुखका लागि हो कि। भरतपुरमा रेणु दाहाल उठ्नु भएको छ, अर्को महानगरपालिकामा प्रचण्ड पुत्री हुनुहुन्छ। थुप्रै महिलाहरू अब्बल थिए होला, जो कसैका पुत्री, कसैका बहिनी, कसैका केही परेनन् होला, नितान्त आफ्नो बलमा आफ्नो दममा राजनीति गरेका थिए होला। उठे पनि उहाँहरूकै मात्र शाखा सन्तान उठ्नुपर्ने हो र मेरो उहाँहरू उठ्नुमा आपत्ति होइन, तर अरू जहिले पनि कहिलेसम्म पछि पर्ने त, जहिलेसम्म भोटर मात्रै भन्ने त जसको अगाडि कोही छैन राजनीति। भोटर मात्रै बन्ने पनि होइन, भोट देऊ भनेर माग्दै घर दैलो हिँड्ने चाहिँ एउटा थरी अनि पद पाउने अर्को थरी खालको अवस्था चाहिँ देखिन्छ। यसमा दुईटै कुरा छ मन्जुजी। एउटा कुरा चाहिँ के छ भने कसैको छोरी, कसैको श्रीमती, कसैको बुहारी भन्दैमा ऊ चाहिँ राजनीतिक रूपमा काबिल छैन भन्न त मिल्दैन। कतिपय कुरा चाहिँ अब राजनीतिक परिवारको माहौलबाट उहाँहरू खारिएर चाहिँ राजनीति गर्दै आउनु भएको नि हुनसक्छ। कतिपय विशेष गरिकन नेकपा एमाले र नेपाली काङ्ग्रेसको हेर्दाखेरि त त्यो राजनीति गर्दा गर्दै विवाह भएका श्रीमान श्रीमती पनि हुनुहुन्छ, राजनीति गर्दा गर्दै भेट भएर योगदान भएका, उत्तिकै सङ्घर्ष गरेका। त्यसले गर्दाखेरि सधैँभरि उहाँहरूलाई त्यो श्रीमान श्रीमतीकै रूपमा अथवा बाउछोरीकै रूपमा त्यसरी बाँधेर राखिराख्नु पर्ने जरुरी पनि छैन एकातिर चाहिँ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यदि असक्षम देखिएका छन् अथवा उहाँहरूले कुनै प्रष्ट रूपमा आफ्नो क्यापासिटी देखाइसक्नु भएको छैन, सक्षम त हुनु होला, अब देख्न हेर्न बाँकी छ, परीक्षण गर्न बाँकी होला, त्यो प्रष्ट रूपमा देखाइसक्नु भएको छैन भने राजनीतिक रूपमै जीवन चाहिँ सम्पूर्ण चाहिँ दलमा चाहिँ लगाएका महिलाहरूको लागि चाहिँ अन्याय हो यदि
श्रीमती, छोरी, बुहारीको नाममा कोही चाहिँ उम्मेदवार बन्नुभएको, त्यतिको मात्रै आधारले उम्मेदवार बन्नुभएको छ। चुनावमा भोट माग्ने पनि मैले के देखेँ भने म फलानाको फलानो त्यो चाहिँ गलत हो। म फलानाको हाम्रो एउटा सामान्य बोलीचालीको भाषामा मेरो हजुरबुवाले घिउ खाएको थियो, मेरो औला सुन भन्ने एउटा बनाइ छ कि के यस्तै सुन्छु म। मेरो फलानो यो थियो, उसको कन्ट्रिब्युसन यो छ, त्यसकारणले पनि म राम्रो गर्न सक्छु भन्ने कुरा पनि भोट माग्दाखेरि देखियो। परीक्षण गर्न बाँकी नै छ होइन। कोही मान्छे अब उठ्नु भएको छ, जित्नुहुन्छ जित्नुहुन्न, जितेपछि परीक्षण होला, अथवा हार्नुभयो भने पनि परीक्षण नै हो एउटा होइन। परीक्षण गर्न बाँकी नै छ। तर जनताले मत दिने भनेको चाहिँ फलानुको श्रीमती, फलानुको छोरी, फलानुको बुहारी भन्दा पनि यो मान्छेले हाम्रो एजेन्डा बोक्छ, यो मान्छेसँग चाहिँ दूरदृष्टि छ, यो मान्छेले चाहिँ काम गर्छ, लेखिएका कुराहरूलाई कार्यान्वयन गर्छ, सक्षम छ भनेर तौलेर दिने हो के। फलानुको बुहारी भनेर, फलानुको श्रीमती भनेर मत दिए भनेदेखि चाहिँ मतदाताहरूको पनि गल्ती हो। मैले चाहिँ त्यसरी मतदाताहरू पनि अब चाहिँ त्यो के अरे कति वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिका मतदाताहरू होइनन् अहिलेका मतदाताहरू। अहिलेका मतदाताहरू कोले चाहिँ गर्न सक्छ त्यसलाई हेरेर मत दिन्छन् जस्तो मलाई लाग्छ। उहाँले गर्न सक्नुहुन्छ जस्तो मतदातालाई लाग्यो भने दिन्छन्, उहाँले गर्न सक्नुहुन्न भने चाहिँ त्यो बुहारी हो, छोरी हो भनेर दिने चाहिँ अहिलेका मतदाताहरू त्यति साह्रो उसमा छन् जस्तो मलाई लाग्दैन। महत्त्वपूर्ण ठाउँकै केही उम्मेदवारी दिन गएपछि केही महिलाहरू सेक्सुअल एब्युज भएको थियो विगतमा भनेर पनि बाहिर एउटा मोर्चामा आए, अगाडि लडिराखेका छन् भनेपछि म यहाँलाई यो प्रश्न कसरी गर्न चाहे भने हरेक दुर्व्यवहारको विरुद्धमा लड्ने एउटा समय पनि हुन्छ। 5 वर्षसम्म नबोल्ने, अहिले बोल्ने, या 5 वर्षसम्म पनि आफ्नो गल्ती महसुस नगर्ने, अहिले पनि मैले गल्ती गरे होइन भन्ने तर प्रमाणित पनि नहुने। यो जहिले पनि महिला र पुरुषको यो चरित्रसँग जोडेर हरेक पटक जुन राजनीतिकरण गरिन्छ नि, यसको उचित समाधान निस्किन सकेन। महिलाहरूको कमजोरी हो कि पुरुषको कमजोरी हो कि या त्यस्ता पार्टीको कमजोरी हो जसले गर्न नहुने कुरा, बनाउन नहुने उम्मेदवार बनाइदिन्छन्, या महिलाहरू फाइदाको लागि ठाउँमा ठेगान लाउन आउँछन्। होइन, पहिलो कुरा चाहिँ के हो भने महिला हिंसा भनेको चुनावको बेलामा मात्रै उठ्ने चुनावी एजेन्डा मात्रै हो भनेदेखि हामी कहिले पनि महिला हिंसाको निर्मूल गर्न सक्दैनौँ। तर यस्तो देखिन्छ यो एजेन्डा सधैँभरिको एजेन्डा हो, दलहरूको पनि एजेन्डा हो, यो देशको समस्या हो, पुरुषहरूको पनि एजेन्डा हो होइन, सबैको एजेन्डा हो। यसलाई यसरी हेर्नुपर्ने। अब अहिले अलिकति चुनावी एजेन्डा बढी भएर गएको हो कि जस्तो पनि देखिन्छ एकातिरबाट हेर्दा। यसमा चाहिँ तिनै पक्षको के मलाई चाहिँ कस्तो लाग्छ भने पहिलो कुरा चाहिँ कसैले गलत काम गरेको होस् या नहोस् आरोप लाग्यो, आरोप लागिसकेपछि त्यो आरोपको निराकरण गर्नुपर्छ। आरोपको निराकरण नहुन्जेलसम्म दलले पनि विचार गर्नुपर्छ त्यो व्यक्तिलाई अरू विवादास्पद छवि भइसक्यो भने यदि त्यो व्यक्तिलाई नै उठाउनु पर्ने हो भनेदेखि ऊ माथि लागेको आरोपको एक किसिमको इन्भेस्टिगेसन दलले नै पनि एक किसिमको चाहिँ छानबिन गरेर त्यसलाई निर्क्योल लगाउनुपर्छ। जसले गर्दाखेरि यो व्यक्तिको हामीले छानबिन गर्यौँ, यो व्यक्तिमा यस्तो खराबी छैन भनेर प्रष्ट रूपमा दलले अडान लिन सक्ने अवस्था होस्, आधार होस् होइन, त्यो एउटा हुनपर्छ। अब अर्को चाहिँ अब अहिले महिला अधिकार कर्मीहरूको पनि हेर्दाखेरि चाहिँ के छ भने अब त्यो सवाल उठेको त 5 वर्ष अगाडिको कुरा हो, 4 वर्ष अगाडिको त्यो मिटुको आन्दोलन भएको बेलाको कुरा हो भनेदेखि त्यति बेला उठ्यो, छानबिन भयो, छानबिनको निष्कर्ष पनि आयो आएन थाहा छैन कसैलाई पनि, किनभने उहाँ त खुल्लमखुल्ला हिँडि नै राख्नु भएको छ, प्रदेश सांसद नै हुनुहुन्थ्यो, सबै चिज हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो छानबिनमा यदि उहाँ दोषी ठहरिनु भएको भए उहिले निस्किसक्नुहुन्थ्यो होला, दोषी ठहरिनु भएन भने पनि पब्लिकलाई जानकारी दिनु पर्थ्यो, त्यो पनि दिइएन। त्यो सँगसँगै ठ्याक्क चुनाव आइसकेपछि चाहिँ यो व्यक्ति यस्तो भनेर हान्ने त्यो प्रचलन पनि महिला हिंसालाई चुनावको एजेन्डा बनाएर एकातिर त चुनावको एजेन्डा बनाउनु राम्रो पनि हो, किनभने चुनावी एजेन्डामा महिला हिंसा गर्दैनौँ हामी, महिला हिंसा हुन दिँदैनौँ हामी भनेर स्थापित भयो भने त्यो पनि राम्रो हो। तर अर्कोतिर चाहिँ के हो भने अवसरवाद हो यो चाहिँ, त्यो अवसरमा अनि त्यसपछि त्यति बेला चाहिँ अब महिला अधिकार कर्मीहरू पनि विभाजित हुने अवस्था आउँछ क्या त्यसपछि, किनभने त्यो पनि गलत भयो। त्यसले गर्दा अनि अर्को मलाई लागेको चाहिँ के भने जो व्यक्तिलाई आरोप लागेको छ उसले संयमताका साथ आफू निर्दोष छु यो गलत आरोप हो भनेर पुष्टि गर्न सक्नुपर्छ स्वयंले, किनभने उम्मेदवार हो नि त, उम्मेदवारले पुष्टि गर्न सक्नुपर्छ। उम्मेदवारले चाहिँ आफैले फेरि अझै अरूलाई गाली गर्दै हिँड्ने चाहिँ हुँदैन, अराजक हुनु भएन, त्यो गलत, त्यो पनि गलत हो। हुन त वाला अब निर्वाचन आयोगले स्पष्टीकरण सोधिरहेको पर्दैन, तर त्यो प्रवृत्ति पनि गलत हो। तर समग्र देशको अहिले एकातिर महिलाहरू चरम हिंसामा पनि छन्, धेरै अधिकार पनि पाएका छन्, तर के देखिन्छ भने महिलाहरूले पुरुषहरूको करियर सिद्ध्याउने
यदा कदा हतियार पनि बनाएका छन् चरित्रलाई, जस्तो कि कुनै व्यक्तिलाई कहीँ डाउन गर्नु पर्यो, असफल बनाउनु पर्यो, होला हिंसामै परेको होला, अघि पछि नभन्ने, तर कहीँ माथि उठ्न थाल्यो भने अनि त्यहाँ चाहिँ महिलामाथि भएका दुर्व्यवहारका कुराहरू अगाडि सार्ने या कसैबाट गाइडेड भएर त्यो गर्ने। म इन जेनरलमा कुरा गर्दैछु, हरेक सेक्टरमा महिला भन्ने बित्तिकै कतिपय पुरुषहरू त डराउनु पर्ने अवस्था पनि आइसक्यो। त्यसकारणले महिलाको आफ्नै अनुशासनको दायरा छैन, फाइदाकै लागि। अब यसमा ट्रेन्ड हेर्नुपर्छ मन्जुजी। एउटा चाहिँ अब यस्ता फाटाफुट्टा हुने घटनाले समग्र ठुलो महिलाको ठुलो हिस्सा चाहिँ अहिले पनि पीडित छ, साँच्ची नै महिला हिंसाबाट पीडित छ। तर उनीहरूमाथि अन्याय भइरहेछ यस्तो गर्ने महिलाहरूका कारणले। यस्तो गर्ने फाटाफुट्टो आउने केसहरूलाई जेनरलाइज गरेर समग्र महिलाहरूले चाहिँ महिला हिंसाको विरुद्धमा कुरा उठ्दाखेरि यिनीहरूले चाहिँ प्रयोग गरे, महिला हिंसालाई चाहिँ प्रयोग गरे भनेर बुझिनु पनि हुँदैन। एउटा कुरा चाहिँ होइन, त्यो हेर्नुपर्छ, किनभने महिला हिंसा भनेको साँच्ची नै भएको छ। धेरै महिलाहरू यसबाट पीडित छन्, यिनीहरूले न्याय पाउनुपर्छ। फाटाफुट्टा यस्ता खालका केसहरू जसले दुरुपयोग गरेका छन् त्यसलाई हेरेर समग्र महिला हिंसा केही एजेन्डा चाहिँ दुरुपयोग भइरहेको त्यो कानुनकै पनि कतिपय बेला पर्यो। अर्को चाहिँ के छ भने यो फाटाफुट्टा आउने जुन केसहरू छ यस्तोको हल्ला बढी हुन्छ, यस्तो हल्ला बढी हुन्छ। धेरै महिलाहरू हिंसामा पीडित छन्, उनीहरूको हल्लामा आउँदैन है। त्यसले गर्दाखेरि पनि यो चाहिँ एकदमै धेरै बदमासी भयो, महिलाहरूले बदमासी गरे भनेर देखिएको कानुनको मिसयुज भयो कि भन्ने कुरा। अब मिसयुज चाहिँ यो संसारभरि नै महिला हिंसालाई चाहिँ अब तपाईँ डोनाल्ड ट्रम्पको अघि भर्खरै भन्नुभयो, अब अमेरिका तत्कालीन बिल क्लिन्टन राष्ट्रपतिका उम्मेदवार डोनाल्ड ट्रम्प आएपछि पनि 2 जना महिला आए कि म माथि। अब त्यो त्यसरी प्रयोग पनि भएको छ। यो प्रयोग हुँदाखेरिको खतरा चाहिँ के छ भनेदेखि तपाईँले साँच्ची नै जेन्युन इस्युहरू जुन छ नि, जुन चाहिँ साँच्ची नै हिंसा भएको केसहरू छ उहाँहरूलाई अन्याय हुन्छ हो, किनभने विश्वास गर्दैन। यसको सल्युसन अपरिहार्य छ, एकदमै अपरिहार्य छ। र गलत प्रवृत्तिले, गलत सोचले, महिला नै भए पनि गलत सोचले, गलत प्रवृत्तिले चाहिँ कसैमाथि आरोप लगाएको छ भने उसलाई कडै सजाय हुनुपर्छ, उसलाई सजाय हुनुपर्छ, उसलाई मिसगाइड गरेको सजाय हुन्छ। आम महिलाहरूको जीवनमा परिवर्तन आयो भने देशमै परिवर्तन आउने जस्तो देखिन्छ। 50-51% सक्षम हुनु भने आज देशको आधा समस्या समाधान हुनु हो। त्यस कारणले अहिले पनि दलहरूले, विशेष गरी माथिल्लो पदमा, दलका पदमा, राज्यका पदमा आसीन महिलाहरूले तमाम महिलाहरूलाई कहीँ अचार बनाउन सिकाएको भए हुन्थ्यो, कहीँ गुन्द्रुक बनाउन सिकाएको हुन्थ्यो। अब अहिले कस्तो ट्रेन्ड आयो भने, म त सम्मान त मेरो सबैप्रति छ, खर्च धेरै गर्ने, नकमाउने। अब कोही घरमा कमाउने छ भने त्यही परनिर्भर भइहाल्ने, आफ्नो सुविधाको लागि, सोखको लागि, फेरि सशक्तिकरणका कुरा गरिराख्ने, तर आर्थिक सशक्तिकरणतिर कहीँ ध्यान नदिने। 2 डिब्बा अचार बनाएर पनि बेच्न सकिन्छ भनेर त्यसमा आफ्नो प्रतिष्ठा नखोज्ने, बरु अरूले ल्याइदिएको उपहार खाएर प्रतिष्ठा देखाउने, मैले मिठो खाएँ भनेर भन्ने, यस्तो चलन पनि बढ्दै गयो। त्यस कारणले यो कति जरुरी छ, यो अलिकति चाहिँ सहर केन्द्रित कुरा हो तपाईँले जुन कुरा गर्नुभएको छ है। ग्रामीण क्षेत्रमा र जहाँ गरिबीको पकेटहरू छ नि, गरिबी बढी भएको ठाउँहरू छ नि, त्यो ठाउँमा हेर्नुभयो भनेदेखि चाहिँ आर्थिक रूपमा चुलो जोड्ने अहिले पनि महिलाहरू नै हुन्। तपाईँ चाहिँ यो, तर मैले यहाँको कुरा काटे, प्रश्न के गर्ने, सहरमा यो छ, गाउँमा के छ, बाख्रा खसी त महिलाले पाल्छ, त्यसको मूल्य चाहिँ घरमुली पुरुष हुँदो रहेछ। अनि कतिमा बेच्ने, त्यो पैसा के गर्ने भन्ने त्यहाँ पनि पुरुषले डिसिजन लिने भयो। आर्थिक रूपमा भन्दा पनि परिवार चलाउनको लागि होइन, खाद्यको, पोषणको जिम्मेवारी सबैभन्दा ठुलो जिम्मेवारी महिलाकै हातमा छ। र महिलाहरू थुप्रै अहिले चाहिँ अनौपचारिक क्षेत्रमा, कृषिमा काम गरेका छन्, अनौपचारिक क्षेत्रमा काम गरेका छन्, सेवामा काम गरेका छन्। महिलाहरूले नै अहिले चाहिँ आर्थिक रूपमा यो देशलाई चलाइराखेका छन् भने त्यो महिलाहरूले चलाइरहेका छन् भनेर बुझ्नु। यतिभन्दा फरक पर्दैन, पटक्कै पर्दैन। ग्रामीण अर्थतन्त्र धान्ने त महिलाहरू नै हुन्। सहरी अर्थतन्त्रमा तपाईँले केही उदाहरणहरू दिनुभयो, त्यो उदाहरणहरू भनेको एकदमै, मैले अघि नै भने नि, थोरै उदाहरण त्यो चाहिँ, तर त्यो धेरै हल्लामा आउँछ, सामाजिक सञ्जालमा आउँछ। आज यस्तो मिठो खाएँ, आज यस्तो लुगा लगाएँ, मैले यो कार किनेँ, अनि यहाँ बसेर चाहिँ त्यही बसेको श्रीमानलाई ह्याप्पी बर्थडे भनेर फेसबुकमा लेखेँ। त्यो खालका कुराहरू देखिएको छ। यो सामाजिक सञ्जालको एउटा सदुपयोग भन्ने कि दुरुपयोग भन्ने, त्यसले पनि हो होइन। तर समग्रमा भन्दाखेरि चाहिँ महिलाहरूले यो देशलाई आर्थिक रूपमा बचाउनको लागि, अहिले त बचाउनकै समृद्धि होइन, अहिले त आर्थिक रूपमा देशलाई बचाउनको लागि चाहिँ गरेको योगदान चाहिँ पुरुषको भन्दा
कम छैन, बढी छ। महिला त्यसमा पनि ग्रामीण भेगका महिला भन्नुभयो। अब अहिले चाहिँ यहाँ ठ्याक्क घोषणापत्रमा जोडेर हेर्दाखेरि चाहिँ मैले के देखिराखेको छु भने महिलाको अर्थपूर्ण सहभागिता नेपाली काङ्ग्रेसको घोषणापत्र हेरेँ त्यहाँ पनि छ, नेकपा एमालेको घोषणापत्र हेरेँ त्यहाँ पनि छ। महिलालाई आर्थिक रूपमा सबल बनाउने पक्षमा भनेको अहिले महिलाले काम नगरेका होइन, काम गरेका छन्, तर त्यो कामलाई कसरी बढी आय आर्जन गर्न सक्ने बनाउने, महिलाको सिपका कुरा हुन्छन्, महिलाको फाइनेन्सियल लिटरेसी भन्छौँ हामीले होइन, यो आर्थिक रूपमा चाहिँ हिसाब किताब गर्ने, कसरी चाहिँ त्यो आर्थिक व्यवस्थापन गर्ने आफ्ना उद्यमहरूको। 2-4वटा स्थानीय तहलाई नजिकबाट हेर्ने मौका पनि पाए, या हेरियो, हेर्दा बस्दै हेरियो होइन। त्यहाँ के देखियो भने 15 दिनको सिलाइ कटाइको तालिम दिएको छ। 15 दिन कुनै होटलमा बसे, सिलाइ कटाइको तालिम लिए, खुसी भए, तर उनीहरूको उद्देश्य त्योभन्दा पर टाढा देखिएन। न कसैले कपडा सिलाउने मिसिन किनेर दिँदो रहेछ, न उनीहरू घर गएपछि कुनै टेलरमा गएर म सिलाउँछु है, मैले सिकेर आएँ भन्ने रहेछन्, न सम्बन्धित पालिकाले अब तिमीहरू के गर्छौ भनेर न मोनिटरिङ गर्दो रहेछ। बजेट खर्च भयो, राज्यले लगानी गर्यो, तर के भयो त 15 दिन बसे, खाए, सिके, तर त्यसको सीमितता त्यतिमै रह्यो भनेपछि यो मिसयुज भएन र? अझ त्यसमा बजार तपाईँको गार्मेन्टको अहिले रेडिमेड कपडाहरू यति धेरै छ कि त्यो सिलाइ कटाइ मेसिन गरेर गाउँमा कुनै महँगो पर्न जान्छ, देखिँदैन, झन् महँगो हुन्छ, चल्दैन। त्यो अर्को पाटो पनि थपिदिएँ मैले, बजारको कुरा पनि छ होइन। महिलाको चाहिँ सिलाइ कटाइ नै पुरुषलाई सिलाइ कटाइको तालिम एकदम कम दिन्छन्, महिलालाई बढी दिन्छन् होइन। यो परम्परागत रूपमै महिलाहरूलाई चाहिँ सिलाइ कटाइकै तालिम दिने, ब्युटी पार्लरकै तालिम दिने, त्यसरी गर्नुभन्दा अलिकति आधुनिक रूपमा महिलाहरूलाई ड्राइभिङको तालिम दिउँ, महिलाहरूलाई प्लम्बिङ गर्ने तालिम दिउँ होइन, महिलाहरूलाई चाहिँ बिजुली बनाउने तालिम दिउँ, बिजुली घरमा फिट गर्ने तालिम दिउँ, मेसनको इँटाको काम गर्ने तालिम दिउँ भनेर हामीले वकालत गरिराखेकै हो। अहिले परिवर्तन पनि हुँदैछ बिस्तारै त्यो होइन। हाम्रो परम्परागत रूपमा चाहिँ 2टा बाख्रा पाल्ने अनि चाहिँ करेसाबारीका तालिम महिलालाई चाहिँदैन कि, बाख्रा पाल्न पनि जानेका छन्, करेसाबारी गर्न पनि जानेका छन्, कटिङ सटिङ पनि हाम्रो आमाहरूले त्यो तालिम नलिकनै हामीलाई फ्रक सिलाइदिनु हुन्थ्यो। अब अहिले चाहिँ अब अहिले यो गार्मेन्ट इन्डस्ट्री यति धेरै बढेको छ, रेडिमेड कपडाहरू बढिराखेको छ कि गर्ने हो भनेदेखि चाहिँ अलि राम्रैसँग बुटिकमै जाने खालको, निर्यातै गर्ने खालकाहरूमा तालिम दिनुपर्ने हो। तर महत्त्वपूर्ण कुरा के हो भने कति महिलाहरू वैदेशिक रोजगारीमा जानुभएको छ, जान चाहनुहुन्छ, कतिपय महिलाहरू नेपालमै बसेर स्व आर्जन गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो परम्परागत शैलीका तालिम भन्दाखेरि पनि अलिकति बढी आय आर्जन हुने, अलिकति समय बचत हुने अनि आर्जन बढी हुने त्यस्ता खालका चाहिँ तालिम सिपहरू दिन चाहिँ जरुरी देखिन्छ। अनि सबैभन्दा बढी खड्केको चाहिँ आई थिङ्क नेपाली काङ्ग्रेसको घोषणापत्रमा आएको छ त्यो महिला मैत्री प्रविधिको जरुरी छ, महिला मैत्री सूचना र महिला मैत्री प्रविधिको जरुरी छ। अहिले अब जलवायु परिवर्तनको यस्तो ठुलो चपेटामा हाम्रो देश परेको छ, कृषिमा काम गर्ने 70% भन्दा बढी महिला छन् भनेपछि उनीहरूलाई जलवायु परिवर्तनले कसरी कृषिमा असर पारिरहेको छ, यसबाट बच्न के गर्ने भन्ने विषयमा उहाँहरूलाई चाहिँ प्रविधिको एकदम धेरै जरुरी छ, सूचनाको एकदम धेरै जरुरी छ। उनीहरूलाई त यो पनि थाहा छैन कि ममाथि असर परिराखेको छ, थाहा छैन भन्ने पनि थाहा छैन। फेरि त्यो पुरुषहरू धेरै बाहिर भएको हुँदाखेरि अहिले सम्पूर्ण हिजो अस्ति पुरुषले गरिरहेको काम पनि त्यो पानी लगाउने काम, विषादी छर्ने काम, त्यो सबै काम महिलाले गरिराख्नु भएको छ। महिला मैत्री प्रविधि छैन, कति ठाउँ हलो जोत्नु परिरहेको छ, महिलाले हलो जोत्न अप्ठ्यारै भइराखेको अवस्था छ। राम्रो सजिलोसँग चाहिँ हलो जोत्ने खालको, सजिलोसँग चाहिँ ट्र्याक्टर चलाउने खालको त्यो प्रविधि महिलासँग छैन, सजिलोसँग गाईबस्तुको गोठ सफा गर्ने प्रविधि छैन। मतलब महिलाहरूलाई मैले कृषिमा मात्रै भनेको होइन, सम्पूर्ण जहाँ जहाँ महिलाहरूले काम गरिरहेछन्, अनौपचारिक क्षेत्रमा काम गरिरहेछन्, कृषिमा काम गरिरहेछन्, पर्यटनमा काम गरिरहेछन्, महिलाले गर्ने कामलाई चाहिँ अलिकति यान्त्रिकरण गर्न, प्रविधि मैत्री गर्नु पर्यो, सहज हुनु पर्यो। त्यसको लागि चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा, विज्ञान र प्रविधिमा महिला मैत्री प्रविधि चाहिँ हामीले त्यो प्रविधि बनाउँछौँ भनेर इन्भेस्ट गर्नुपर्ने जरुरी छ। त्यस्तो चाहिँ प्रष्ट रूपमा घोषणापत्रमा आएको छैन। यहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा बस्नु भएको कारणले पनि यहाँले देशको विकासको खाका कोर्ने काम पनि गर्नुभएको छ। त्यसकारणले अहिले हरेक आर्थिक सूचकाङ्कले अर्थतन्त्र सङ्कटको डिलमा पुगेको, अब खस्न मात्रै बाँकी छ भन्ने अवस्थामा सबैले चर्चा गरिरहेको छ, तथ्यले देखाएको छ। तर यो स्थानीय तहको निर्वाचनमा, स्थानीय तह भनेको कुनै पनि घर छुट्दैन, यो चुनावमा कुनै पनि घर छुट्दैन 753वटा स्थानमा। आर्थिक अवस्था यस्तो छ, अब हाम्रो देशमा उत्पादन हुने सम्भावना जति स्थानीय तहमै छ, त्यसकारणले यो आर्थिक अवस्थाबाट मुलुकलाई माथि उठाउन हामी यति गर्न सक्छौँ है भन्ने कुरा आउन सक्थ्यो। तर देशको अर्थतन्त्र कुनै पनि घोषणापत्रमा देखिएन। बिजोग छ स्थानीय तहले उठाउन सक्छ भन्ने कुरा देखिएन। यसको मतलब स्थानीय तहसँग त्यो ल्याकतै छैन कि
या राष्ट्रिय अर्थतन्त्र हो, केन्द्र सरकारको पालामा कुरा गरौँला, केन्द्रको सङ्घको चुनावमा भनेर छोडियो यो कुरा? सङ्घीय नीतिले देशको राष्ट्रतन्त्रलाई धेरै हदसम्म असर पार्छ, किनभने सङ्घीय नीति, सङ्घीय प्राथमिकताले नै असर पार्छ धेरै जसो चाहिँ राष्ट्रिय अर्थतन्त्रको कुरा गर्ने हो भने। तर स्थानीय अर्थतन्त्र जोगाउने भनेको स्थानीय तह नै हो फेरि पनि। त्यसले गर्दाखेरि घोषणापत्रमै नभएको चाहिँ होइन। मैले चाहिँ विशेष गरिकन दुईटा पार्टीको घोषणापत्र मैले चाहिँ सबै नै डिटेल नै पढेको छु। त्यसरी हेर्दाखेरि चाहिँ त्यो अर्थतन्त्रमा करको कुराहरू पनि गरिएको छ, कर व्यवस्थालाई कसरी सुधार गर्ने भन्ने कुराहरू पनि गरिएको छ। कृषिमा बढी जोडदान दिएको छ, कृषि पर्यटनका कुराहरूमा अलिअलि गरेका छन्। तर स्थानीय तहमा के चाहिँ स्रोत छ, के चाहिँ सम्भावना छ, सायद त्यो स्थानीय तहको घोषणापत्रमा आउँछ होला है। फेरि पनि स्थानीय तहमा पनि व्यक्तिहरू त उठेका छन्, त्यहाँ घोषणापत्र होला, त्यहाँ आउँछ होला, थाहा छैन मलाई। तर स्थानीय तहमा कुन ठाउँको स्थानीय तहमा के को सम्भावना बढी छ, त्यसले कसरी आयात प्रतिस्थापन गर्न सक्छ। अहिले देशको अप्ठ्यारो अवस्था भनेको एउटा विदेशी पुँजी, मतलब त्यो वैदेशिक मुद्रा भनौँ न, वैदेशिक मुद्राको सञ्चितमा कम भएको हो। सञ्चितमा कम भएको कारण के हो भने हामीले आयात बढी गरेका छौँ, निर्यात कम गरेका छौँ, बाहिरबाट आउने पैसा आइरहेको छैन। त्यसले गर्दाखेरि हामी अप्ठ्यारोमा परेको अवस्था छ। भनेपछि यसको मुख्य चाहिँ उपाय भनेको के हो भन्नुहुन्छ भने आयात प्रतिस्थापन गर्ने हो। आयात प्रतिस्थापन कृषिमै गर्नुपर्छ, कृषि स्थानीय तहमै फल्छ। स्थानीय तहमै प्रश्नको उद्देश्य नै यो हो। प्रश्नले भनेको कुरा कृषिमा के गर्न सकिन्छ स्थानीय तहमा, कृषि उपार्जन के कुन ठाउँमा के उत्पादन हुन्छ र त्यसले आयातलाई कसरी प्रतिस्थापन गर्छ, निर्यातलाई कसरी प्रवर्धन गर्छ, त्यो एउटा ख्याल गर्नुपर्ने छ। अर्को हामीले वैदेशिक मुद्रामा राम्रो गर्न सक्ने भनेको ऊर्जाको व्यापार हो क्या। ऊर्जाको व्यापारमा बोलेकै छैन यो घोषणापत्रहरू, मलाई दुःख लागेको छ। ऊर्जाको व्यापारमा हुन त राष्ट्रिय नीति बोल्नुपर्छ, तर स्थानीय तहमा ऊर्जा उत्पादन हुने प्रशस्तै सम्भावना छ। लगानी पनि गर्न सकिन्छ। भनेपछि यो सङ्घले पनि लगानी गर्न सक्छ, स्थानीय तहले पनि लगानी गर्न सक्छ। स्थानीय तहमा भएका ऊर्जाको सम्भाव्यता क्षेत्रहरूलाई अध्ययन गरेर ऊर्जा उत्पादन गरेर बिक्री गर्छौँ भन्न पर्यो। अनि अब यो दलहरूको चाहिँ घोषणापत्रमा जति पाना चाहिँ हामीले गाली गरेर खर्च गरेका छौँ नि, तर एउटा पार्टीको केमा त छापियो नि त प्राधिकरणका कार्यकारी निर्देशकको फोटो, त्यसमा चाहिँ त्यो गाली गरेको ठाउँमा मैले भन्न खोजेको चाहिँ गाली गरेको ठाउँमा चाहिँ हामी यो गरेर हाम्रो देशमा उत्पादन भएको ऊर्जालाई कम्तीमा दक्षिण एसियाको देशहरूमा पुर्याउँछौँ है भनेर भन्न पर्थ्यो के। त्यो चाहिँ एकदमै त्यो मिस भएको पाटो हो जस्तो मलाई लाग्छ। अब तेस्रो हामीले ल्याउन सक्ने भनेको चाहिँ एकदम सहज सेवा सुविधा दिएर लगानी भित्राउने हो। अर्थतन्त्र बलियो हुने भनेको त स्वदेशी पनि विदेशी, लगानीको ठाउँमा ऋण मात्रै भित्राइरहेका छौँ कि जस्तो देखिदैछ अहिले। स्वदेशी पनि विदेशी पनि लगानी कति बेला भित्रिन्छ भने जब सहज वातावरण एउटा त राजनीतिक स्थिरताले गर्छ, जुन चाहिँ अहिले डगमगाइरहेको छ। यो गठबन्धन संस्कृतिले झन् धेरै डगमगाउनेवाला देखिन्छ, एउटा त्यो अप्ठ्यारो देखिरहेको छु मैले। अर्को भनेको प्रशासनिक झन्झट र प्रशासनिक झमेला चाहिँ अहिले पनि तपाईँ कुनै कार्यालयमा जानुभयो भने तपाईँले मान्छे चिन्नु भएको छैन भने तपाईँको काम गर्न अहिले पनि गाह्रो छ। भनेपछि मान्छेले लगानी कसरी गर्छ, त्यो भएर यो लगानी मैत्री वातावरण कसरी गर्ने होइन, कर तिर्न जानु पर्यो भने एक दिन अफिस छुट्टी लिएर जानु पर्छ। मैले मेरो पैसा त्यो दिनमा हुन्छ कि हुँदैन ग्यारेन्टी छैन। एक दिन कार्यालय छुट्टी लिनुपर्छ र राज्यलाई म पैसा तिर्छु है तलाई भनेर जानुपर्छ। घोषणापत्र सम्पूर्ण हाम्रो प्रतिबद्धता भनेको चाहिँ सेवालाई कसरी सहज बनाउने, हामीले दिने सेवालाई कसरी सहज बनाउने र कसरी लगानी मैत्री बनाउने। मेरोसँग पैसा छ 2 लाख भने मैले ब्याङ्कमा लगेर राख्नुभन्दा कतै लगानी गर्न पाऊँ। त्यो लगानी गर्नको लागि मलाई लगानी डुब्दैन भन्ने एउटा चाहिँ ढुक्क हुनु पर्यो। धेरै जसो जो वैदेशिक रोजगारीमा हुनुहुन्छ या नेपालमै स्मार्ट जब गरिराख्नु भएको छ या आय आर्जन छ, पैतृक पनि छ, उहाँहरूसँग पैसा नभएको होइन, तर ग्यारेन्टी नभएरै हो कि के नभएरै हो कि बरु नयाँ आइफोन कुन आएको छ, नयाँ भर्सनको लेटेस्ट कुन आएको छ, 11 प्रो पनि छ, अब 13 प्रो आइसक्यो म त्यो किन्छु भनेर होलमा बसे हुन्छ भनेपछि त्यो पैसा त यतिकै वेस्ट भइराखेको छ के। नयाँ ल्यापटप कुन आएको छ, नयाँ अर्को कुन आएको छ। हाम्रो लगानी गर्ने मानसिकता नै एक प्रकारले छैन भन्दा पैसा छ, तर त्यो बरु कहाँ गएर टिकटकमा राम्रो फोटो आउँछ, कुन रेस्टुरेन्टमा, बरु कहीँ गएर कि यो भन्ने हामी यति पनि त लगानी सानो पुँजी लगानी गरेर त्यहाँबाट इन्कम हुने भयो त 14 प्रो आउँदाखेरि 11 प्रोको किन्ने पैसा बचत भएर पनि त आउन सक्थ्यो, त्यहाँबाट इन्कम भएर भन्ने कन्सेप्टमा हामी कहिले जान सक्छौँ त? होइन, अहिले यो अब विश्व बजारीकरणको बेला हो, अहिले उदारीकरण छ, अब यो अब ग्लोबलाइजेसन हामीलाई मात्रै आएको हो त उदारीकरण। भारतमा देखिँदैन 200 को जुत्ता लगाएर हिँडिरहेको छ, तर हामीलाई 15,000 कै जुत्ता लाउनु पर्ने। हामी अब यो हाम्रो विडम्बनै त्यही हो कि हामी अहिले एकदमै धेरै भर्खर
देखिरहेछौँ। यो एक्सपोज भएको छ के हाम्रो संसार बिस्तारै बिस्तारै यो कम हुन्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ कस्तो छ भने सामाजिक सञ्जालको प्रयोग, इन्टरनेटको पहुँच र त्यसपछि चाहिँ यो बढ्दो अपेक्षा, टेलिभिजन हेऱ्यो होइन, इन्टरनेट हेऱ्यो अनि उता यस्तो गरेको छ उता यस्तो गरेको छ भने बढ्दो अपेक्षा। अनि फेरि विचार गर्नुहोस्, हामीसँग अहिले युवा जमात बढी छ, युवा जमातले नयाँ नयाँ कुराहरू प्रयोग गर्न चाहन्छ, त्यो पनि हो होइन। त्यो हिसाबले पनि अहिले यो आएको सरकारले यदि सुरक्षा गरिदिने हो बिस्तारै यो कम हुन्छ। तपाईँले भन्नुभएको चाहिँ पैसा लगानी गरेर मैले यो पैसा लगानी गरेँ भने यति पैसा आउँछ, आइफोन किने भने यो पैसा मेरो यतिकै स्टक भएर बस्छ भन्ने खालको चेतना, त्यो चेतना पनि हामीले चाहिँ पैसा छ के गरौँ भन्ने आउँदैन, पैसा छ अब के किनौँ, अब पैसा छ कहाँ लगानी गरौँ तर त्यो लगानी डुब्ने हो कि भन्ने डर छ नि त। आइफोन त डुब्दैन, ग्यारेन्टी किन राज्यले गर्न सक्दैन? ग्यारेन्टी गर्न सक्नुपर्छ। हो त्यो मैले भनिहालेँ नि, लगानी मैत्री वातावरण चाहिँ अहिले पनि छैन। विशेष गरिकन सेवा चाहिँ सेवाग्राहीमुखी भएन के, त्यसले गर्दा मसँग 2 लाख छ म कहाँ खर्च गरौँ भन्दा आउनुहोस् आउनुहोस् यहाँनिर खर्च गर्नुहोस्, तपाईँ यसरी पाउनुहुन्छ यसको रिटर्न भनेर गरिदिने होइन कि। तपाईँ के भन्छ यो फाइल यहाँबाट त्यहाँ लैजानुहोस्, त्यहाँबाट त्यहाँ लैजानुहोस्, त्यहाँबाट त्यहाँ लैजानुहोस्, 9वटा मन्त्रालय धाउँदा धाउँदै मेरो पैसा सकिन्छ। विकास अर्को अहिले विकासको कुरा मलाई अर्को चाहिँ मलाई अलिकति सानो के भन्नु मन लाग्यो, एकचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि हामी केही व्यक्तिहरूलाई हामी यस्तै आर्थिक उसमै छलफल गरिरहेको थियो। उहाँले के भन्नुभएको थियो भने जुन दिन चाहिँ देशमा 2टा मात्रै गमलामा खोर्सानी रोपेर खोर्सानीको आयात कम गर्छु, खोर्सानी किन्दिनँ भन्ने जति बेला चाहिँ चेतना मान्छेमा आफू आउँछ नि, त्यसपछि बल्ल देश चाहिँ अलिकति आत्मनिर्भर बन्छ होला, यो आयात प्रतिस्थापन हुनतिर हामी बाटोमा जान्छौँ होला भन्नुहुन्थ्यो कि। मलाई अहिले त्यस्तै लाग्छ, धेरै मान्छेहरू चाहिँ अहिले कौशीमै भए पनि, यहाँ स्वयंले पनि गर्नु, कौशीमा म पनि गर्छु, कौशीमै भए पनि 10वटा खोर्सानी रोप्न थालेका छन्, केही सानो ठाउँमा भए पनि 2-4वटा सागहरू रोप्न थालेका छन्। केही हदसम्म यो जागरण चाहिँ मैले देख्दै आएको छु र यसलाई मैले चाहिँ अलिकति सकारात्मक रूपमा लिन्छु। हामी सबैले त्यतातिर सोच्यौँ भने यो अनुत्पादन। मैले सोसल साइडमा एउटा कौशी खेतीको बारेमा के कमेडी देखाएको थिएँ, सासूले बुहारीलाई भनेको भने खेतमा रोपनीका रोपनी जग्गा बाजो छ गाउँमा, बुहारीले छतमा कौशी खेती गरेछ, एउटा काँक्रो फलाछ, अनि खिचेर फेसबुकमा राख्यो, अनि त्यहाँ सयौँ कमेन्ट आयो हामीलाई पनि बाँड है। कौशी खेती ठिक त हो, तर हामी रोपनीका रोपनी खेत बाजो राखेर शौखिन तरिकाले कौशी खेतीमै सीमित बन्ने त होइनौँ भन्ने पनि त्यो देखिँदैछ। त्यो विडम्बना छ अहिले चाहिँ। अब जस्तो कस्तो भने माइग्रेसनको कारणले हो यो, विशेष गरिकन चाहिँ शहर केन्द्रित बसाइ हुन थाल्यो, गाउँबाट शहरमा आउने, शहरबाट आप्रवासन बाहिर जाने होइन, त्यो वैदेशिक रोजगारीमा जाने। अनि वैदेशिक रोजगारीमा गइसकेपछि छोराछोरी पढाउन मन लाग्छ, राम्रो ठाउँमा पढाउन मन लाग्छ, गाउँमा राम्रो वातावरण छैन भन्यो, अनि उनीहरूलाई शहरमा केन्द्रितमा ल्यायो। शहरमा आइसकेपछि ती बुहारी के गर्ने त भन्दाखेरि ठाउँ कम्तीमा दिनभरि टिभी हेरेर त बसिनन्, कम्तीमा काँक्रा त उब्जाइन् भन्ने सोच्न पर्ने हुन्छ। तर अवस्था चाहिँ हो कि धेरै बाँझो खेतहरू छ, त्यसलाई व्यङ्ग गर्न खोज्या होला। मलाई चिन्ता चाहिँ के हो भने बुहारीलाई नै किन पिन पोइन्ट गरे त, छोरीलाई पनि पिन पोइन्ट गरे भए हुन्थ्यो नि। मेरो छोरा यहाँ हलो नजोतेर काठमाडौँ गएर चाहिँ 15,000को जागिर खाँदैछ, यहाँ हलो जोतेर चाहिँ अकबरे खोर्सानी लगाएको भए 1 लाख रुपियाँ महिनाको कमाउँथ्यो भन्ने तिर चाहिँ त्यस्ता खालका टिका टिप्पणी। त्यसका लागि त कृषिमा लाग्नेलाई सम्मान गर्नु पर्यो नि। कृषिमा लाग्नेलाई सम्मान गर्नुपर्छ, कृषिमा लगानी के पेसा गर्नुहुन्छ। अहिले कस्तो पनि म देख्छु भने साना साना केटाकेटी बालबालिकाहरूलाई बुवा के गर्नुहुन्छ भनेर सोध्यो भने कुनै जब होल्डर छ या व्यापारी हो भने खुलेर भन्छन्। एउटा बच्चालाई पनि त्यो पीडा छ हाम्रो गलत संस्कारले गर्दा। कृषि गर्छ भने मेरो बुवा केही गर्नुहुन्न, मेरो मम्मी केही गर्नुहुन्न भन्न उनीहरू त्यो भन्न पनि डराएको देख्छु के। सोच बच्चालाई पनि के हुन्छ भने कृषि गर्नु भनेको भोलि मेरो डिग्निटी नै नहुनु हो कि भनेर ऊ कृषि पनि गर्न चाहदैन भनेपछि हाम्रो सोचमै परिवर्तन ल्याउनु पर्ने देखिएन। परिवर्तन ल्याउनु पर्ने छ र यो परिवर्तन हुँदैछ मन्जुजी। धेरै ठाउँहरूमा चाहिँ हामी अहिलेको युवाहरू जो चाहिँ बाहिर गएर फर्केर आएर कृषिमा लगानी गरेका छन्, यिनीहरूले यो परिवर्तन बिस्तारै गर्दैछन्। म चाहिँ यसमा चाहिँ एकदमै आशावादी पनि छु। कृषिलाई पहिलाको जस्तो अपहेलित अहिले छैन। हामीले जति काम पहिला चाहिँ त्यो म किसान हो भनेर गौरव साथ भन्न सक्ने अवस्था थिएन भने अहिले त झन् अनलाइन मार्केटिङले पनि हो, कतिपय कुराहरू त बिक्री गर्न पनि सहज भएको छ, इन्कम राम्रो भइराख्या भएर पनि। अनि अब त्यो मैले कृषि लगाएर चाहिँ फेसबुकमै राखेर देखाएँ भने पनि मान्छेलाई अलिकति आकर्षित गरेँ। त्यो हिसाबले हेर्दाखेरि पहिलाको भन्दा केही सुधार हुँदैछ यतातिर चाहिँ। लगानी पनि सरकारको राम्रै छ लगानी, तर उपयुक्त ठाउँमा अझै पनि पुगेको छैन। लगानी राम्रैसँग प्राथमिकतामा गइरहेको छ। केही वर्षपछि हाम्रो कृषिमा चाहिँ सुधार हुन्छ कि जस्तो म चाहिँ आशावादी छु। जे जस्तो भए पनि 35,000 बढी पदका लागि 1,40,000 बढी उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ स्थानीय तहको चुनावमा। त्यसकारणले जनताले अबको 9 दिनपछि भोट गर्ने दिन आउँदैछ, मतदान गर्ने दिन।
अन्तिममा आफ्नो निर्णय कसरी लिने सो विवेक प्रयोग गर्ने कुरा गर्छौँ हामी चुनावमा। कमसेकम कस्ता पात्रलाई भोट दिने त? स्थानीय तहमा चाहिँ दलभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्छ। हजुर, किनभने त्यो दलको घोषणापत्र जरुरी हो, तर घोषणापत्र त्यति धेरै हेर्ने हुँदैन। हामीले कस्तो देखेका छौँ भने घोषणापत्र राम्रो छ तर काम गर्ने मान्छे राम्रो भएन भनेदेखि त्यो घोषणापत्र आफै कार्यान्वयन हुँदैन कि। अनि कतिपय ठाउँमा घोषणापत्र केही नभइकन पनि चाहिँ काम गर्ने मान्छे पर्यो भने उसले काम गर्छ। त्यसले गर्दा पक्का काम गर्छ यसले र मेरो दिनानुदिनका मेरा समस्याहरू समाधान गर्छ भन्ने खालको लाग्छ, त्यसरी भोट दिउँ। राजनीतिक आस्था छ, राजनीतिक आस्थाको रूपमा भोट दिउँ। सत्ताको गठबन्धन हेरेर र सत्ताको हेरेर हामीले मान्छे चुन्न थाल्यौँ भनेदेखि चाहिँ हाम्रो दैनिक हाम्रा आवश्यकताका कुराहरू चाहिँ सम्बोधन हुन सक्दैनन्। स्थानीय तहको निर्वाचन भनेको चाहिँ प्रत्यक्ष रूपमा त्यसले परिणाम देखाउनुपर्छ, जनताको जीवनयापनसँग सम्बन्धित कुराहरू हो। मुख्य गरिकन सेवा प्रवाह चुस्त दुरुस्त हुनपर्छ। त्यो सेवा प्रवाह चुस्त दुरुस्त हुन सक्छ कि सक्दैन स्थानीय निकाय त्यो मान्छेलाई छुनेर मैले न्याय पाउन सक्छु कि सक्दिनँ त्यो मान्छेसँग, त्यो हेरेर चाहिँ मतदान गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहनुभएका राष्ट्रिय सभाका सदस्य आर्थिक मामिलाका जानकार डाक्टर विमला राई पौडेलसँग आज खरो प्रश्नमा नजिकै गएको स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूले सार्वजनिक गरेका घोषणापत्र, चुनावी अभियानमा देखिएका क्रियाकलाप र अभियानहरू, साथसाथै अहिलेको आर्थिक अवस्था कस्तो छ र यसमा सुधार ल्याउन सक्ने प्रयत्नहरू के हुन्छन् भन्ने लगायतका विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। Garima Vikas Bank. Access to all. राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन।